नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी सुपरस्टार पल्साको बारेमा चर्चा गर्न गइरहेका छौँ। यतिखेर सुपरस्टार पल्साको तिनवटा भिडियोले युट्युबमा धुम मचाइरहेको छ। यतिखेर सुपरस्टार पल्साको तिनवटा भिडियो युट्युबमा ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय सुपरस्टार पल्साको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकबिनहरूले सुपरस्टार पल्सालाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल्सारको म्युजिक भिडियो त्यसै गरी फिल्महरूले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ। सुपरस्टार पल्सारको हालसम्म 500 बढी म्युजिक भिडियो रिलिज भइसकेको छ भने दर्जनौ म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। त्यसैगरी सुपरस्टार पल्सारको हालसम्म 5 फिल्म पनि रिलिज भइसकेको छ। ती 5 फिल्महरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ भने ती 5 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइसकेको छ। यतिखेर पल्सार तारा अभिनीत पछिल्लो चलचित्र वीर विक्रम 2 फिल्म यही जेठ 3 गतिबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। वीर विक्रम 2 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि वीर विक्रम 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। यदि तपाईँहरूले अहिलेसम्म पनि वीर विक्रम 2 हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनु होला। त्यसैगरी सुपरस्टार पल्साको यही भाद्र 27 गते नेपाली कथानक चलचित्र हृदयभरी फिल्म आउनु भएको छ। यतिखेर हृदयभरी फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने हृदयभरी फिल्म लभ स्टोरीमा आधारित रहनेछ र यस फिल्ममा हामीले पल्सार नबनाएका श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न सक्छौँ। पछिल्लो समय हृदयभरी फिल्मको फर्स्ट लुक पोस्टर्स दर्शकबिनहरूले हेरिसकेपछि यो फिल्म हेर्न पनि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय हृदयभरी फिल्म एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। त्यसै गरी पछिल्लो समय हामी पल्सारलाई म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त देख्न सक्छौँ। पछिल्लो समय पल्सारको म्युजिक भिडियोहरू पनि ब्याक टु ब्याक आइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। युट्युबमा पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ। हालै सुपरस्टार पल्साको 2 म्युजिक भिडियो सार्वजनिक भएको छ भने मुन्द्रेको कमेडी क्लबमा पनि हामीले पल्सालाई देख्न पाएका थियौँ। उक्त भिडियो पनि यतिखेर सार्वजनिक भइसकेको छ। उक्त म्युजिक भिडियो र उक्त भिडियोलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर यी तिनटै भिडियोहरू युट्युबमा ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। अब कुरा गरौँ यतिखेर ट्रेन्डिङमा पर्न सफल यी 3 भिडियोहरूको बारेमा। सबभन्दा पहिला चर्चा गरौँ आजभन्दा 2 अगाडि सार्वजनिक भएको म्युजिक भिडियो चैर मुसी चैर बोलको म्युजिक भिडियो। सार्वजनिक भएको 2 बितिसकेको छ भने यस म्युजिक भिडियोमा हामीले पल्सा र वर्षा सेकुटीलाई देख्न सक्छौँ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। जसको कारणले गर्दाखेरि पनि यतिखेर दर्शकबिनहरूले यो म्युजिक भिडियोलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यतिखेर यो म्युजिक भिडियो ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। यो म्युजिक भिडियो सार्वजनिक भएको 2 बितिसकेको छ। 2 बितिसक्दाखेरि यो म्युजिक भिडियोले युट्युबमा 527,000 बढी भ्युज प्राप्त गरिसकेको छ भने 21,000 बढी लाइक प्राप्त गरिसकेको छ। यतिखेर यो म्युजिक भिडियो ट्रेन्डिङ नम्बर 29 पर्न सफल भइरहेको छ। दर्शकबिनहरूले यो म्युजिक भिडियोलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। यो म्युजिक भिडियो हेर्नुभएको दर्शकबिनहरूले पल र वर्षाको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि छोटो समयमै यो गीतले एकदमै राम्रो युट्युबमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने यतिखेर यो गीत ट्रेन्डिङमा पनि पर्न सफल भइसकेको छ। अब चर्चा गरौँ आजभन्दा 4 अगाडि सार्वजनिक भएको नयाँ म्युजिक भिडियो ब्युटी पार्लर बोलको म्युजिक भिडियोको बारेमा। यो म्युजिक भिडियोलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यतिखेर यो म्युजिक भिडियो ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। यो म्युजिक भिडियोमा हामीले पल र प्रियङ्का कार्कीलाई देख्न सक्छौँ। यतिखेर दर्शकबिनहरूले यो म्युजिक भिडियो हेरिसकेपछि पल र प्रियङ्का कार्कीको जोडीलाई पनि यो म्युजिक भिडियोमा एकदमै धेरै रुचि राख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो म्युजिक भिडियोले छोटो समयमा एकदमै राम्रो भ्युजहरू पनि प्राप्त गर्न सफल भइसकेको छ। ब्युटी पार्लर बोलको म्युजिक भिडियोले 4 आइपुग्दाखेरि युट्युबमा 5,89,000 बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 15,000 बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर यो गीत ट्रेन्डिङ नम्बर 47 पर्न पनि सफल भइसकेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो गीतले अझ राम्रो भ्युज प्राप्त गर्ने देखिरहेको छ। यदि तपाईँहरूले अहिलेसम्म यो गीत हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनु होला। यदि हेरिसक्नु भएको छ भने यो गीत हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनु होला।
त्यसैगरी यो हप्ता हामीले पछिल्लो समय एकदमै धेरै दर्शकवृन्दहरूले मन पराउनु भएको प्रोग्राम मुन्द्रेको कमेडी क्लबमा पनि पल्सालाई देख्न पाएका थिए। उक्त भिडियोलाई पनि दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको छ। उक्त प्रोग्रामको भिडियो पनि यतिखेर युट्युबमा ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। उक्त प्रोग्राममा हामीले पल्सा राजल शर्मालाई देख्न पाएका थियौँ भने दर्शकवृन्दहरूले उक्त प्रोग्राम हेरिसकेपछि यो जोडीको एकदमै धेरै चर्चा पनि गरिराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। पछिल्लो समय हामीले पल्सा राजल शर्मालाई ब्याक टु ब्याक तिनवटा फिल्ममा देख्न पाइसकेका छौँ। ती तिनटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। त्यसै गरी थुप्रै म्युजिक भिडियोहरूमा पनि हामीले पल्सा राजल शर्माको जोडीलाई देख्न पाइसकेका छौँ। यतिखेर मुन्द्रेको कमेडी क्लबको प्रोग्रामको भिडियो पनि युट्युबमा सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको एक दिन बितिसकेको छ। एक दिन बितिसक्दाखेरि यो भिडियोले युट्युबमा एकदमै राम्रो दर्शकवृन्दहरूको साथ रमाइलो पाउन सफल भइसकेको छ भने एक दिन बितिसक्दाखेरि यो भिडियोले युट्युबमा 580,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 17,000 भन्दा बढी लाइक प्राप्त गरिसकेको छ। यतिखेर यो भिडियो युट्युबमा ट्रेन्डिङ नम्बर 8 पर्न सफल भइरहेको छ। दर्शकवृन्दहरूले यो प्रोग्रामको भिडियोलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि एक दिनमै यो भिडियोले एकदमै राम्रो दर्शकवृन्दहरूको साथ र युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्दै ट्रेन्डिङ नम्बर 8 पर्न सफल भइसकेको छ। यदि हजुरहरूले यो प्रोग्राम हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर सर्च गरेर हेर्न भने नबिर्सिनु होला। हेरिसक्नु भएको छ भने यो प्रोग्राम कस्तो लाग्यो हजुरहरूलाई तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनु होला। यतिखेर सुपरस्टार पल शाहको तिनवटा भिडियोले युट्युबमा एकदमै राम्रो दर्शकवृन्दहरूको साथ र ट्रेनिङमा पर्न सफल भइरहेको छ। सुपरस्टार पल शाहद्वारा अपने दुईवटा म्युजिक भिडियो चैर मुसी चैर बोलको म्युजिक भिडियो यतिखेर ट्रेनिङमा पर्न सफल भइरहेको छ भने त्यसै गरी ब्युटी पार्लर अफ बोलको म्युजिक भिडियो पनि यतिखेर ट्रेनिङमा पर्न सफल भइरहेको छ। त्यसै गरी पछिल्लो समय दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको प्रोग्राम मुन्द्रेको कमेडी क्लबको प्रोग्रामको भिडियो पनि यतिखेर युट्युबमा ट्रेनिङमा पर्न सफल भइरहेको छ। यदि हजुरहरूले यी भिडियोहरू अहिलेसम्म हेर्नुभएको छैन भने युट्युबमा गएर सर्च गरेर हेर्नु भने नबिर्सिनु होला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनु होला। पछिल्लो समय सुपरस्टार पल्साको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। दर्शकवृन्दहरूले सुपरस्टार पल्सालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पल्साको भिडियोहरू युट्युबमा ट्रेन्डिङमा पर्न सफल भइरहेको छ। दर्शकवृन्दहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। पछिल्लो समय पल्साको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ। दर्शकवृन्दहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने अब पल्साको चाँडै नै नेपाली कथानक चलचित्र हृदयभरि फिल्म पनि आउने भएको छ। हजुरहरू हृदयभरि फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।